नमस्ते मेरा साथीहरू, मेरो नाम प्राप्ति शर्मा। आज म मुना मदन कविता भन्न गइरहेको छु। यो कविताको लेखक महाकवि लक्ष्मी प्रसाद देवकोटा हुनुहुन्छ र यो झ्याउरे छन्दमा छ। ल सुरु गरौँ है। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेसर आनन्दी मनले, उज्यालो हुन्छ दिनको अन्त्यमा बत्तीको दिपदिपमा, भैलिदो फुल क्या हुन्छ राम्रो शरदका समीपमा, बादलको कालो किनारो चाँदी छन्चुलो उज्यालो, बिताको बदन छर्कन्छ मनमा दुःखको उज्यालो, गुलाबको मिठो जरामा बन्छ किराको आहार, सहर भित्र फुलेको फुल दुष्टका सिकार, मानिसका हातले पानी गरिदिन्छ, मानिसलाई बाटोमा काडा मानिसहरू सरिदिन्छ, गुलाबलाई देखेर राम्रो हेराइ नचुनु, लोभले हेऱ्यो मोहनी गयो जङ्गली नहुनु, सृजनाभित्र रचना राम्रा नगर्दा दुहार, ईश्वरको हाँसो पाएका फुल छोएर नमार। धन्यवाद।